ज्ञानेन्द्र कार्कीज्यू र यो मौलिक प्रकृतिको कार्यक्रममा सहभागी सबै विशिष्ट विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने महानुभावहरू, विज्ञ र सबै पत्रकार साथीहरू। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सबभन्दा पहिला त म पनि यो कार्यक्रम राम्रो परिणामसहित सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म शहरी विकास मन्त्रालयलाई यस अर्थमा पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुले 6वटा प्रदेशमा यस किसिमका गोष्ठी अन्तर्क्रिया सम्पन्न गरेर आज बागमती प्रदेश अन्तर्गत सम्माननीय प्रधानमन्त्रीजीलाई नै प्रमुख अतिथि बनाएर यो कार्यक्रम सम्पन्न हुँदैछ र म विश्वास गर्छु कि यसबाट शहरी विकास सम्बन्धी नीति विधेयक तर्जुमा या युटिलिटी कोरिडोरसँग सम्बन्धित विधेयक निर्माणमा पनि महत्त्वपूर्ण योगदान हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ विशिष्ट विज्ञ महानुभावहरू हुनुहुन्छ। नेपाल नयाँ निर्माण गर्ने उद्देश्यसहित लागिराख्नुभएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लाग्छ यो कार्यशाला अन्तिम समयसम्म पुग्दा एउटा राम्रो निष्कर्षमा पुग्न सरकारलाई, मन्त्रालयलाई महत्त्वपूर्ण फिडब्याक प्राप्त हुनेछ। मैले लामो व्याख्या गर्नुभन्दा पनि म के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने अहिले हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थिति राजनैतिक परिस्थिति या आर्थिक परिस्थिति या शहर र गाउँको अवस्थितिको परिस्थिति भनेको निकै लामो सङ्घर्ष र बलिदानको परिणामको परिस्थिति हो। हामी पहिलो पटक नेपाललाई समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरेका छौँ र नितान्त नयाँ मार्ग सहित नेपाललाई अगाडि बढाउने भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ संविधान मार्फत। र संविधानको सुरुमा नै हामीले अबको राज्य समाजवाद उन्मुख हुनेछ, यसले सामाजिक न्याय र सबै खालका विभेदहरूलाई अन्त्य गर्दै त्यस्तो एउटा समाज जो सन्तुलित हुनेछ, समावेशी हुनेछ, समानुपातिक पनि हुनेछ र सबै नेपालीहरूलाई समेटेर नयाँ युगतिर देशलाई लानेछ भन्ने परिकल्पना गरिएको छ। संविधानमा हामीले हाम्रो विकासको मोडेल कस्तो हुने भन्ने बारेमा हाम्रो निजी क्षेत्रको, सार्वजनिक क्षेत्रको र सहकारी क्षेत्रको समन्वयमा हामी नेपालको अर्थतन्त्र निर्माण या नेपाली समाजको विकासको गतिलाई यस्तो प्रणालीबाट लैजानेछौँ जुन अन्ततः समाजवाद उन्मुख हुनेछ भनेर भनिएको छ। हामीले समावेशी समानुपातिक भन्दा यो देशमा रहने सबै वर्ग, जाति, क्षेत्र, समुदाय सबैको हक अधिकारलाई पनि सुनिश्चित हुने गरी विकासको मोडेल अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता पनि हाम्रो नयाँ संविधानको प्रतिबद्धता हो। तपाईँ हामीले मौलिक अधिकारमा गएर हेर्यो भने हामीले मौलिक अधिकारमा जसरी सबै समुदायलाई राज्यको समग्र प्रतिनिधित्व प्रणालीमा पनि हक अधिकार सुनिश्चित गर्ने कुरामा पनि जसरी सम्बोधन गरिएको छ त्यो साँच्चै नै उत्साहवर्धक छ। यसरी नयाँ संविधान एउटा ऐतिहासिक राजनैतिक परिवर्तनको प्रक्रियाबाट, लामो नेपाली जनताको सङ्घर्ष र बलिदानको प्रक्रियाबाट विस्तृत शान्ति सम्झौता हुँदै अघि यहाँ आइ नै सकेका छ। तत्कालीन 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, तत्कालीन विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेर एउटा नयाँ राजनैतिक प्रक्रियाको सुरुवात भयो नेपालमा र त्यही प्रक्रियाको बीचबाट संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो र संविधान जस्तो मैले अघि भर्खरै भने जस्तै एउटा नयाँ
परिभाषा सहितको पहिलोचोटि नेपाली जनतालाई सार्वभौम, किनभने योभन्दा अगाडिका प्रत्येक संविधानहरू राजाद्वारा निश्रित हुने गर्दथे, पहिलो पटक जनताद्वारा निर्वाचित प्रतिनिधि सार्वभौम नेपाली जनताका प्रतिनिधिहरू मार्फत संविधान भनेर भनियो। यो आफैमा ठुलो परिवर्तन हो। तर मलाई दुःख लाग्ने कुरा भनौँ या चिन्ता लाग्ने कुरा के हो भने हामीले यति ठुलो परिवर्तन र संविधान लिपिबद्ध गरेर यति धेरै अधिकारका कुरा गऱ्यौँ, तर संविधानले निर्दिष्ट गरे अनुसारका विधेयकहरू बनाउने, विकासका त्यस्ता परियोजनाहरू अगाडि बढाउने र त्यसमा आवश्यक ध्यान केन्द्रित गर्नेतिर हामी सबै राजनीतिक दलहरू, कर्मचारी तन्त्रका सबै पदाधिकारीहरू या अरू सबै विज्ञहरू पनि जुन तागतको साथ, जुन शक्तिको साथ हामी लाग्नु पर्थ्यो, नयाँ परिवर्तन र नयाँ संविधानले नेपाली जनतामा जो आशा र उत्साह जगाएको थियो, त्यसै अनुसार अब जनताको जीवनमा, गाउँमा होस् या सहरमा पनि अब सकारात्मक परिवर्तन हुन्छ भन्ने किसिमका नीति, योजना, कार्यक्रम, विधेयक, कानुन बनाउने प्रक्रिया जुन तीव्रताको साथ अगाडि बढ्नु पर्थ्यो र जनताले प्रत्यक्ष अनुभूत गर्ने परिस्थिति बनाउनु पर्थ्यो, त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। हामी त्यसमा कहीँ न कहीँ हामीले त्यति धेरै तत्परता देखाएका छैनौँ। कसैले तत्परता देखाउन खोजेकै छ भने पनि त्यो पर्याप्त भएको छैन। बरु यसबीचमा के देखा पर्न खोज्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरेको परिवर्तनलाई संस्थागत गर्ने कुरा, विकास मोडेललाई नयाँ बनाएर नयाँ नेपाल निर्माण गर्ने कुरालाई के गरी कमजोर पार्न सकिन्छ, के गरी सङ्घीयता या समावेशी समानुपातिकताको निम्ति आवश्यक पर्ने विधेयकहरूलाई आलटाल गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यसलाई कुन तरिकाले कमजोर पार्न सकिन्छ भन्ने प्रवृत्ति पनि गतकालमा देखा पर्यो र कहीँ न कहीँ त्यो प्रवृत्तिले अन्ततः संविधान नै उल्ट्याउने, विकास मोडेलको जो परिकल्पना नयाँ संविधानमा गरिएको हो, समावेशी लोकतन्त्रको र समावेशी विकासको पनि, सन्तुलित विकासको, गाउँ सहरको समन्वयको जो परिकल्पना गरिएको, त्यसलाई नै उल्ट्याउने सम्मका कसरतहरू पनि गत सालदेखि हामीले देख्यौँ, भोग्यौँ, त्यसको प्रतिवाद गऱ्यौँ, त्यसको प्रतिरोध गऱ्यौँ र आज हामी यो ठाउँमा छौँ। म शहरी विकास मन्त्रालयलाई यस अर्थमा धन्यवाद भनिरहेको छु, तपाईहरुले अब परिवर्तित राजनीतिक परिस्थिति अनुसार शहरी विकासको नीतिलाई पनि, शहरी विकास विधेयकलाई पनि र युटिलिटी कोरिडोरको विधेयकलाई पनि विकसित गर्नुपर्छ भनेर तपाईहरु विज्ञहरूसँग सहकार्य अन्तर्क्रिया गर्दै हुनुहुन्छ र यो खुसीको कुरा हो। जे भए पनि एउटा मन्त्रालयको तर्फबाट संघीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै र विकास मोडेल बारे नयाँ संविधानले अंगीकार गरेको नीतिभित्र रहेर त्यो परिवर्तनलाई पनि सम्बोधन गर्ने गरी विधेयक विकास गर्ने जो जमर्को भएको छ, म आज विशेष रूपले उत्साहित भएको छु। म माननीय रामकुमारीजीलाई विशेष धन्यवाद भन्न चाहन्छु र शहरी विकास मन्त्रालयका सचिव लगायत सबै पदाधिकारीलाई पनि यस अर्थमा धन्यवाद दिन चाहन्छु र म के विश्वास गर्छु भने अब सबै मन्त्रालयले पनि आफ्नो मन्त्रालय अन्तर्गत संविधानको मर्म र भावना अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिता समानुपातिकताको मर्म अनुसार हामीले आफ्नो मन्त्रालयका कामहरूलाई कसरी संयोजित गर्ने, कसरी परिमार्जित गर्ने, कसरी परिवर्तन गर्ने भन्ने कुरामा हामी सबैको पनि ध्यान जानेछ। म के सम्झिरहेको छु भने गतकालमा अघिल्लो सरकारको बेलामा हामीले समाजवाद उन्मुख केही आधारहरू खडा गर्ने सन्दर्भमा समावेशी समानुपातिकता सम्बन्धी केही विधेयकहरू
छिटोभन्दा छिटो अगाडि बढाउने र सङ्घीयतालाई चाहे त्यो सङ्घमा होस् या प्रादेशिक सरकारको कुरामा होस् या स्थानीय सरकारको कुरामा होस्, उनीहरूले यो परिवर्तनबाट जनतालाई सेवा प्रदान गर्ने कुरामा गुणात्मकता आउन सकोस्। किनकि आवश्यक विधेयकको अभावमा, आवश्यक नीति कार्यक्रम तर्जुमाको अभावमा परिवर्तनको प्रतिफल जनताले अनुभूत गर्न नपाउने स्थितिमा जहिले पनि समाजमा अस्थिरता, अराजकता, प्रतिगमन र प्रतिक्रान्तिका खतराहरू मडारिराख्छन् र राष्ट्र बडो अप्ठ्यारोमा जाने अवस्था आउन सक्छ भनेर निकै जोड गरियो। मलाई लाग्छ तपाईहरू विज्ञ सबै विद्वान मित्रहरूलाई पनि यो कुरा थाहा भएकै कुरा हो। तपाईँ हामी सबैले यो चाहिँ संविधानलाई नै फेरि उल्ट्याउन खोज्ने या घात गर्न खोज्ने प्रवृत्तिलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्यौँ। हामी सबै लाग्यौँ, त्यसलाई जे भए पनि तत्कालको लागि परास्त पनि गऱ्यौँ। तर अझै पनि एउटा प्रवृत्ति छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक चरित्रको यो संविधानलाई त्यति रुचिकर ठान्दैन। त्यो प्रवृत्ति अहिले पनि तपाईँ हामीले देखिराखेकै छौँ। कुनै न कुनै रूपले यसलाई चाहिँ विघटन गर्ने या यसबाट अर्को दिशातिर जाने कसरतहरू भइराखेकै छन्। यस्तो परिस्थितिमा हामीले संविधानले र परिवर्तनले अनि आम नेपाली जनताले र हाम्रो एउटा ऐतिहासिक सन्दर्भसहित ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी चाहिँ विकासमा हामीले गति कसरी लिने, फड्को कसरी मार्ने भन्ने कुरा असाध्य नै महत्त्वपूर्ण छ नेपालको लागि। अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ, डिजिटलाइज्ड पनि छ। डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ, त्यसले नकारात्मक त्यसका प्रभावहरू के छन्, सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। पक्कै पनि ग्लोबलाइजेसन र डिजिटलाइजेसनको बाट हामीले अधिकतम फाइदा लिन सक्ने कुरामा हामी छैन भन्ने कुरा त प्रष्टै छ। तर हामी कसैको अन्धानुकरण र यान्त्रिक ढङ्गले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ। हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रा विभिन्न जात जाति क्षेत्र वर्ग समुदायका संस्कृति सबैलाई मध्यनजर गरेर मात्रै हामीले हाम्रो विकासको मोडेल ल्याउनु पर्दछ। अहिले बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका विभिन्न खालका विसङ्गतिहरू जो हामी देख्छौँ, सहरमा गरिबी, अव्यवस्थित बसोबास र त्यसबाट पैदा हुने समस्या हामी जे देखिरहेका छौँ र सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जहाँनिर देख्छौँ हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गऱ्यौँ। त्यो अब करिब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ
बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। किनकि पहाड या हिमाली क्षेत्रमा हामीले सहरको विकास गर्ने प्रक्रियाले त्यहाँ भौतिक पूर्वाधारको विकास, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको विकासका प्रक्रियालाई जति तीव्र गतिमा हामी अगाडि बढाउँछौँ त्यति नै अहिले हामीले भोगिरहेको अत्यधिक सहरीकरणमा जनसङ्ख्याको चाप या विभिन्न खालका चाहिँ विसङ्गतिहरू त्यसलाई हामीले अधिकतम रोक्न सकिन्छ। र अनि पहाडमा जस्तो हावापानी छ, हाम्रो हावापानी, क्लाइमेटको विविधता, संस्कृतिको विविधता, भूगोलको विविधताको कारणले हामीले पहाडी बेल्ट वा हिमाली बेल्टमा भौतिक पूर्वाधारको विकास गर्न सकेमा चाहिँ हामी यी यावत समस्याहरूको समाधानको एउटा ठुलो चाबी यहाँबाट खुल्न सक्छ भन्ने लाग्छ मलाई। र मैले अहिले पनि शहरी विकास मन्त्रालयले जति बेला एउटा युनिफाइड, सेन्ट्रलाइज र कम्प्रिहेन्सिभ नीति बनाइँदैछ, यो पक्षमा देशभरि नै भौतिक पूर्वाधारको विकासको एउटा आम नीति बनाउनेतिर र विधेयकमा त्यसलाई सम्बोधन गर्नेतिर ध्यान जाओस् भन्ने म चाहन्छु। र साथसाथै अन्य तमाम समस्याहरू जो पूर्ववक्ता साथीहरूले पनि यहाँ राख्नु भएको छ ती सबै पनि ध्यान दिन लायक छन्। फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित समस्याहरू, अनि स्वच्छ वातावरण बनाउनको निम्ति पार्कहरूको निर्माण गर्ने, रिक्रिएसन सेन्टरहरू बनाउनेदेखि ग्रिनरीद्वारा स्वास्थ्यमा सुधार गर्ने प्रयासहरूदेखि अनि विकासका अन्य प्रक्रियाहरूलाई पनि विकेन्द्रित रूपमा सबै प्रदेशमा, किनभने हिजोको चाहिँ हाम्रो विकासको मोडेल भनेको असाध्य सेन्ट्रलाइज, केन्द्रीकृत र खाली काठमाडौँ उपत्यकालाई मात्रै बढी ध्यान दिने र अन्यत्र कम ध्यान दिने जो प्रक्रियाका कारणले आज हामी एउटा समस्याको सामना गरेका छौँ। आउने दिनमा प्रत्येक प्रदेशहरूमा र स्थानीय तहमा पनि, किनकि हामीले जसरी सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको अवधारणा संविधानमा गरेका छौँ र सरकारको रूपमा ती कामहरूलाई अगाडि बढाउने प्रयास गरेका छौँ, अब शहरी विकासको दृष्टिले पनि प्रदेशले, स्थानीय सरकारले र सङ्घले गर्ने कामको समन्वय कसरी गर्न सकिन्छ, यो सङ्घीयतालाई र समावेशी समानुपातिकतालाई सुदृढ गर्ने उद्देश्यको साथ गरियोस्। यसो नगरियोस् कि कसरी संविधानलाई कमजोर पार्न सकिएला। संविधानका ती प्रावधानहरू जसले स्थानीय तहमै गएर जनतालाई सेवा दिने परिकल्पना गरेको छ, जसले विकासलाई गाउँ सहर सबैतिर समन्वय र सन्तुलित ढङ्गले परिकल्पना गरेको छ, त्यसलाई कमजोर पार्ने दृष्टिले होइन, त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ विधेयकहरू बनाउँदा, नीति कार्यक्रम बनाउँदा त्यसमा ध्यान दियोस्। त्यसले मात्रै यो राष्ट्रलाई एकताबद्ध गर्न सक्छ, अघि लान सक्छ भन्ने मलाई लाग्छ। मैले छलफल भन्दै जाँदा त धेरै कुरा हुन सक्छन्, तर फेरि पनि मन्त्रालयले जो जमर्को गरेको छ, अब 64 को शहरी विकास नीति जति बेला शान्ति सम्झौता त भएको थियो, संविधान बनिसकेको थिएन, त्यो परिस्थितिको शहरी विकास नीति र अहिले संविधान बनेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि र 3 तहका सरकारले काम सुरु गरिसकेपछिको र अहिले नगरपालिकाहरू पनि थुप्रो नगरपालिका घोषणा भएर कामहरू अगाडि बढिसकेको स्थितिमा उही शहरी विकास नीति कार्यान्वयन गर्ने कुरा कहीँ कतै पनि त्यो वस्तुवादी हुँदैन थियो। सायद मन्त्रालयले त्यही कुरा विचार गरेर अब यसलाई बदलिएको राजनीतिक परिस्थिति र बदलिएको दुनियाँ, बदलिएको चाहिँ साइन्स टेक्नोलोजीको विकास, आविष्कार, त्यसले पैदा गरेको सहरीकरणको सन्दर्भमा त्यसले पैदा गरेका चाहिँ अवसर र चुनौतीहरू, यी सबैलाई पनि सम्बोधन गर्ने, तर मूल कुरा चाहिँ हामी आफैले ल्याएको परिवर्तनलाई सम्बोधन गर्ने गरी विधेयक बनाउने कुरा महत्त्वपूर्ण छ। फेरि पनि म तपाईहरुको यो जमर्को क्रमशः अन्य मन्त्रालयले पनि समन्वयात्मक ढङ्गले अगाडि बढाउने छन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँ सम्माननीय प्रधानमन्त्रीजी आफै उपस्थित भएको हुनाले उहाँले सरकारको तर्फबाट विगतमा जसरी संविधान उल्ट्याउने कसरत भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै उल्ट्याउने कसरत भयो, त्यो कसरतलाई परास्त गर्दै साँच्चै यसलाई कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्रीजीले सशक्त नेतृत्व लिनुहुनेछ भन्ने विश्वास गर्दै अहिले हामी गठबन्धनको तर्फबाट त्यही दिशातिर हाम्रो कसरत छ। यति कुरा राख्दै फेरि मन्त्रालय र सबै पदाधिकारी र उपस्थित सबैलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।